होइन म मसँग केही पनि भएन। बेलुकी खाने घर छ पनि छैन, बिहान खाने घर छैन। खाना त मकै खाएँ मैले। मकै खाएर आउनु भएको? हजुर, मकै कतै कसैले दिएका हुन् पोलेर खाना, केही छैन कि त्यसको भनेर पोलेर खाना मकै दिएका हुन्। अरूको भारी बोकेर आउनु भएको छ आमा? अँ, माथि एउटा भाइहरूको अरू। अब यति लगेर कति कमाउनुहुन्छ नि? खै कतिको कमाउने, 50 रुपियाँ त्यही 500 होला पाताको, उसको जति पर्छ कटर कुरा उसको चिचिन्ना। 500 रुपियाँ कमाउनको लागि आमा 12-13 घन्टा हिँड्नु भएको छ है अहिले? हजुर। यो पैसाले चाहिँ अहिले गाडी आउँछ, गाडीमा चाहिँ हामी पठाउँछौँ हजुरलाई। यो पैसाले चाहिँ हजुरलाई के खान मन छ त्यही खानु होला है आमा। हजुर, लिनु। आमा नमस्ते। नमस्ते। सन्चय हुनुहुन्छ आमा? हजुरको नाम, हजुरको नाम के नि आमा? मेरो नाम खिमा बिका। खिमा बिका हो? हजुर, कुमाली हुँ। हजुर, म अहिले खिमा बिका भएर यत्रो भारी बोकेर आमा डोकाभरि अनि माथिबाट बोरामा के लिएर आउनु भएको छ नि आमा? हजुर, मैले भाइहरूको सोस्ता चिचिन्ना कटर बेच्दिन भनेर माथि एउटा बोरा आएको हो। मेरो पातमा थियो। कति बेला हिँड्नु भएको घरदेखि? 6 बजी हिँडेँ कि म सकिनँ, 2 दिनसम्म सुतेँ, ज्वरो आयो म सकिनँ। 6 बजी हिँड्नु भएको? हजुर। अहिले 12 बज्न थाल्यो आमा। सकिनँ, म बसिराखेँ, यति नास्ता खाएँ बसेर। हजुर, मगरनी दिदी कहाँ बसेर नास्ता खाएँ। हजुर, अब त्यही 12-1 बजीसम्म खुकु लाग्यो। अब कर चाहिँ गर्दिनँ, घरमा खाने खर्च छैन। बुढाले अर्की बिहा गरेर बस्तै वर्ष भए। अहिले एक्लै हुनुहुन्छ हजुर? म कान्छी छोरीसित छु। ए, हजुरको कान्छी छोरी? कान्छी छोरी, नातिनी छ। ए हजुर, यही माइती छ, कर्मा हार हो त्यसको। यत्रो भारी बोकेर आमा कति वर्ष कि हुनुभयो? म अहिले 56 पुगेर 57 साउनको 12 गते 56 वर्ष पिएर 57 लाएँ। अहिले किन आमा त्यति टाढाबाट त गाडीमा आएको भए हुन्थ्यो नि आमा? होइन, मसँग केही पनि भएन। बेलुकी खाने खर्च पनि छैन, बिहान खाने खर्च छैन। हजुर, त्यही आमा यहाँबाट त अझै तपाईँलाई त 2-3 घन्टा लाग्छ नि तम्गास पुग्न त। हजुर, नसकेपछि 9-10 घन्टा हिँडेर उहाँ पुग्नुहुन्छ आमा। हजुर, के आराम त दुःखले दुःखले। अब घर अति मकै घर घर माथि छ। हजुर, बाँस माथि छ, घडेरी दिएको मेरो भाइले। हजुर, अलिकति पैसा थियो लिन पर्ने मैले दिएको, त्यो पैसा मसिन भएन दिदी, यतिकन घडेरी बनाएर घर बनाएर बसौ भनेर भन्नु भाइले। त्यहाँबाट त्यसैमा घर बनाएर यही गाउँपालिकाले 3 ल्याएर बर्खामा तपाईँ आज खाना खानुभएको नै? खाना त मकै खाएँ मैले। मकै खाएर आउनु भएको? हजुर, मकै कतै कसैले दिएका हुन् पोलेर खाना, केही छैन कि त्यसको भनेर पोलेर खाना मकै दिएका हुन्। अरूको भारी बोकेर आउनु भएको छ आमा? अँ, माथि एउटा भाइहरूको अरू। अब यति लगेर कति कमाउनुहुन्छ नि? खै कतिको कमाउने, 50 रुपियाँ मुठाले त्यही 500 होला पाताको, उसको जति पर्छ कटर कुरा उसको चिचिन्ना। 500 रुपियाँ कमाउनको लागि आमा 12-13 घन्टा हिँड्नु भएको छ है अहिले? हजुर। ओहो, दुःख छ आमा घर है? साह्रै दुःख छ घर, खेती छैन, के अरे बारी छैन, केही छैन। म त डाँडापुरीबाट आएकी, डाँडा कर्मले बिगार हो। अब यस्तै छोरीको श्रीमान हुनुहुन्न साथमा? साथमा हुनुहुन्न, आर्की ल्याएर बस्नुभएको। आर्की ल्याएर बस्नुभएको, आर्कीले पनि छोडिदिएर एक्लै कहाँ छ थाहा छैन। श्रीमान अहिले कहाँ हुनुहुन्छ थाहा छैन? होइन, थाहा छ, यतै बस्छ भने थाहा छैन। बाटोघाटो देख्छौँ हामीले, हामी बोलचाल छैन। अरू छोरीलाई, अरू त अरू नानातिनालाई पठाएको भए हुन्थ्यो नि यत्रो भाइ? अब नातिनी भर्खर 2 वर्ष कि भई बल्ल बल्ल कान्छी छोरीको, अब छोरी अब 57 साले हो।
अहिले कति वर्ष भयो भनी मलाई पनि थाहा छैन, लेखा परेको छैन। हजुर, गाडी आयो भने अब हजुर म हजुरलाई गाडीमा पठाइदिन्छु है। हजुर हुन्छ, गाडीमा जानुहुन्छ? हुन्छ, जान्छु गाडीमा चाँडै। तपाईँले गाडी कतै रोक्नु भएन हजुरले? मैले मेरो जेबमा केही भएन हजुर, मैले रोकाइन। रोकाउनु भएन है? नै रोकाइन मैले। अब गाडी आयो भने हजुर हामी तपाईँलाई गाडीमा पठाउँछ, हुन्छ आमा? हजुर हुन्छ हुन्छ, जान्छु। हजुरले दयाले अब पठाउनुहुन्छ भने त म त जान्छु। हजुर जस्तै साथीहरू अरू पनि यही बाटो हिँड्नुहुन्छ नि आमा, थाहा छ। मैले प्रायः जसो देखिरहन्छु। हजुर मैले अब हजुरलाई मैले सिटी उही घर गएको बेला देखिकी के अरे उता त्यो सहयोग बुझाउनु गएको बेला हो र पछि हजुर तपाईँले क्यामेरा लिएर आमालाई फर्काइ फर्काइ सोध्नु भयो पोल्तिर। हजुर हजुर, खाना साना पकाइ बहिनीले नास्ता पानी अब खाएर आउनुभयो होला पछि हिँडेको जे चाहिँ अब हजुर हजुरलाई अहिले तपाईँको श्रीमानसँग बस्ने मन छैन र? म बस्दिनँ, म ऊ बिग्रेर गएको। मलाई म कस्तो भएँ भने हेर्नुहोस्, हजुर मेरो घर दुइटा छोरा छोडेर त्यसले मौनी लाएर लयो। ए हजुर, मेरो घरबार बिग्रियो, त्यसको होइन सम्पत्ति। हजुर हजुर, सम्पत्ति होइन म घरमा बासी भएँ, चार भाइना छोरछोरी उसको जो पाएँ, अब के गरौँ। मैले बच्चा देखौँ, सानो बच्चा थियो नानीहरू, मैले माओवादी लैजिन्छ पढाउँछु भन्छु, कहिले यता सेवातिर बस्छु, कहिले उता हिले छापातिर बस्छु, त्यहाँबाट त सुकुम्बासी दिएर पनि घर बनाएर कति दुःख पाएर बसेँ। त्यहाँबाट आर्की ल्याएर यो ठाउँमा ऋण खाँदै अर्को ठाउँमा जाँदै नबसौँ भन्ने, त माइ त गएर बस भनेर भनौँ, त्यहाँबाट आर्की ल्याएर हिँडौँ। त्यहाँबाट अब तपाईँ घर कति बेला पुग्नुहुन्छ आमा? चार बजी हिँडेँ भने 7:30 बजी घर पुग्छु हिँडेर। हिँडेर है? हिँडेर हिँडेर चाहिँ अब यसलाई कट आयो भने भारी भारी चाहिँ नबोकिकन चाहिँ अलिक चाँडो गइन्छ, 4-5 घन्टामा है आमा? हजुर। ल आमा गाडी आएछ, मैले एकचोटि ट्राई यो गाडीले त लानै भरिलो छ। हजुर म सोध्छु है, यस्तो लाँदैन गाडी प्याक छ, गाडी प्याक छ, प्याक छ है। ल ल ल गाडी प्याक छ अरे आमा, गाडी प्याक रहेछ, अर्को गाडी आयो भने लैजाउँला है। हजुर है आमा? हजुर हजुरको घर कहाँ पर्यो? मेरो यतै तमगासै हो नि आमा, तमगास हो। हजुर यो चाहिँ अरूको लिएर आउनु भएको छ आमा? माथिबाटको अरूको? हजुर मेरो त्यही पातैमा। हामी आमा हजुरको घरमा केही पनि छैन भन्नुभएको छ, हामी 2-4 दिनपछि आउँछौँ। रातामाटा भन्नुभयो आमा? रातामाटा पल्लथर ठुलो आँपाको बुट्टा छ। आँप फलेका छन् कि नै? नै फलेको छैन, मेरो बुट होइन अर्कैको पर्छ, मेरो त्यही बलानी भित्रको। तपाईँ सधैँ हिँड्नुहुन्छ आमा यो बोकेर? सधैँ एक दिन बिराएर खाने खर्च छैन कि मरम खेती। अब पहिले खेतीबाली लाउँथे, म एक्लै छोरछोरी ठुल्ठुला हुन लाएँ, पढाउँदा पढाउँदै दिसा पासा लाएँ, मैले सकिनँ गर्न सकिनँ। अहिले कोदो रोप्थेँ, अहिले मकै छर्थेँ, अहिले खेत रोप्थेँ, अब माटो बोकेर रात दिन माटो बोकेर 3 दिन लाएर 3 खेप 4 खेप अब कति हुन्छ आडपाथी बोरीमा सिमेन्टको बोरीमा आडपाथी हुन्थ्यो, 9 पाथी हुन्थ्यो। तिनी मकै ल्याएर घर ल्याएर नानीहरूलाई, चार भएन नानीहरूलाई पढाएँ खुवाएँ, त्यहाँबाट सकिनँ म बुढेसकाललाई। ठिकै छ आमा, तपाईँले टेन्सन नगर्नु, अहिले यहाँ गाडी आयो भने हामी गाडीमा पठाउँछौँ। हजुर अब गएर के खानुहुन्छ त तपाईँले? के खाने हो के खाऊँ गएर के खानुहुन्छ? मन छ हजुरलाई? मलाई त खाने मन त अब जे पनि खान मन लाग्थ्यो, अब के अनि अब भातै खाने मन लाग्छ धेरै जसो। भात खान मिठो लाग्दैन, बिरामी छु, मिठो मिठो खाँदा हुन्छ। अब त आमा हेर्नु त बुढेसकालले छोयो, 60 वर्ष मित्रले दिन्छन्। अब त हेर्नु त आमा 60 वर्ष पुग्न थाल्नुभयो, अझै पनि यस्तो भारी बोकेर हिँड्नुहुन्छ, दुःखले हो। हेर्नुहोस् के आराम दुःखले हो, नत्र भने मलाई हिँड्ने मन थिएन, अलिक मर्न भएन कि। अब
ดูจอดมุท่าพัดเบสระนี่เอติดนุ่นเตี๋ยมาสิกันมันลักชะนุ่นเตี๋ยมาสลักคุณจันใจอยู่มาสิกันมันลักชะจุดไรมาสิกันมันลักชะเอาไปขี่กันรู้โชคดีนะโอ้ไปช่วยละอาจารย์เลี้ยจุดไรมาสิกันไปช่วยดินช่วยยามะช่วยเอาไปขี่กันรู้เดี๋ยวมาสิกันไปช่วยดินช่วยเดี๋ยวมาสุขานีไปซะไอ้โอ้ยเลยไล่ฮามีอ๋อจุลก็กอร์มาอุ้งช่องเทสปัจจัยใจอ๋อจุลเลยร้านสันปานีดีอุ้งช่องตบเลยคิกิกอร์นามันช่าที่อุ้งเลยร้านอุ้งช่องไอ้คิกิลาวนามันช่าไอ้เดี๋ยวยูไปซะเลยใจอ๋อเลยกาดีอุ้งช่ากาดีมาใจอามีปอท้องช่องอ๋อจุลเลยยูไปซะเลยใจอ๋อจุลเลยคิกิขานามันช่าที่ขานัวไล่ยามะอ๋อจุลบอดีละเดี๋ยวปกนัวมาเซนต์อาจารย์ละกันไอ้ขันหัวยามะวันจ้าวันจ้ามาสิขันมันลาจ้ายาตีวิธีเอสตูเอสตูหัดบีวันนี้จะเอสุกันระดับนี้พอสักสองดีนะโอ้ระราดูรีนินลาดีนะเทียนเชนเลวอาจารย์เทียนเชนเลวอาบุบดีก็สมาสักสมาพนิเคลีชูรัดบุรีนินระลาดีนะมะนั่งลาดีนะมอสติจันไอกัลลีนะมอลาอาจารย์เท่าบัดชาไปก็ชาไปก็รู้เท่าบัดพูดเชียร์ตาจัดก็ก็ท่าบัดนอตรานอจ่ายก็ว่ามาเลยลานี่ที่อาจจะกี่จัดที่บ้านนี่จัดที่บ้านนี่จะกี่อาณาจักรบ้านนี่ก็ต้องสอบไปเมื่อเชียร์ตาเพียร์ตาบ้านนี่แกก็ว่าอาจโน้จะน่าเอกะเท่าบัดถอดถอดเลยแล้วนานีนานีอันนี้นานีมอบายเรื่องชุดที่นี่กูที่มานานีชดีบีตรานาทีนี่บีตราเดี๋ยวมาละยอดก็อุทิศแล้วเดี๋ยวละทิศสามาเอ้ยอามิจัยอาจุลก็กอดมาเอาช่องเตี้ยวไปเสียรักหนูเอ้ยอามิจัยกาดีอายปัจจัยกาดีมาปั่นท้องช่องอายามะอาจุลเมรุขีมาบีกาโออาจุลอาบะไปละขีมากุมารเทวลาอุ่นสามาอุ่นสั่นละอามากาดีอรุปายเนาะอยากแท็กเตอร์เอาได้เลยช่ะแท็กเตอร์มาบ้านมาเอ้ยน่ะแล้วเอสิมาจามายามะโอ้ก็ไปเลยนะกาดีอายนะฮะจ๊ะมาเลยอุทัยจินจัมอะไรก็สิ่งต่างกิตาร์อีสักजीप अरुलाई धेरै ट्राई ट्राई गर्यौ एकछिन खोज्यौ एकछिन बस्यौ आउँदै आएन गाडी र ट्र्याक्टरमा भए पनि जान्छु भन्नु भयो आमाले र यहाँबाट करिब 20-25 मिनेटको गाडीको यात्रापछि आमा कमगास पुग्नु हुन्छ त्यसपछि आमाले सामानहरू लिएको सामानहरू बेच्नु हुन्छ र आमा फर्किनु हुन्छ आमालाई हामीले थोरै केही सहयोग गरेका छौ गाडी जीपहरू नपाइएको कारणले गर्दा हामी ट्र्याक्टरमा भए पनि म धेरै चढेको छु ट्र्याक्टरमा ट्र्याक्टरमा भए पनि हुन्छ भन्नुभयो आमाले र हामीले ट्र्याक्टरमा भए पनि आमालाई पठाएका छौँ आमाले पछाडि बस्छु भयो अगाडि बस्दिनँ भन्नुभयो र अहिले आमा जानुभएको छ हामी केही समयपछि आमाकै घरमा गएर आमालाई केही सहयोग गर्नेछौँ हामी आमालाई सहयोग गरेको भिडियो यही इपिक नेपाल युट्युब च्यानलबाट हामीले प्रसारण गर्नेछौँ यतिन्जेल भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि बिदा हुन्छु तपाईँको बाँकी पल शुभ रहोस् नमस्ते